हुन्छ, मत्ती सात अध्यायबाट हामी अन्तिम भागलाई हामी हेर्नेछौँ, 24 देखि 27 सम्म। वाइज एन्ड द फुलिस बिल्डर भन्ने, मूर्ख र बुद्धिमान के भन्नु निर्माणकर्ता, यस खण्डमा लेखिएको दृष्टान्तमा येशु बुद्धिमान मानिस र मूर्ख मानिस अर्थात् साँचो क्रिस्चियन र झुटो क्रिस्चियनको विषयमा सिकाउनुहुन्छ। यी दुवै मानिसहरू म साँचो क्रिस्चियन हुँ भनी ठान्दछन्, यी दुवैजनाले म चट्टानमाथि घर बनाउँदैछु भन्ने विचार गर्छन्, तर दोस्रो मानिस चाहिँ आफैलाई झुक्याउँदछ। अनि मेन यो खण्डलाई अब पढ्दाखेरि चाहिँ हामीले निष्कर्षमा त्यो कुरालाई बुझ्न सक्छौँ। यसै कारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूको शास्त्रीहरूले झै होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु हुन्थ्यो। आमेन। यस खण्डमा लेखिएको दृष्टान्तमा येशू बुद्धिमान मानिस र मूर्ख मानिस अर्थात् साँचो क्रिस्चियन र झुटो क्रिस्चियनको विषयमा सिकाउनुहुन्छ। यी दुवै मानिसहरू म साँचो क्रिस्चियन हो भनी ठान्दछन्, यी दुवैजनाले म चट्टानमाथि घर बनाउँदैछु भन्ने विचार गर्छन्, तर दोस्रो मानिस चाहिँ आफैलाई झुक्काउँदै गरेको छ अथवा आफैले आफैलाई धोका दिइरहेको छ। याकुब 1:22 भने अनुसार यी दुईजनाले उही किसिमको घर बनाए, तिनका घरहरू उस्तै देखिन्थ्यो, हेर्दाखेरि एकदमै एउटै देखिन्थ्यो, फरक एउटै मात्र थियो, डिफरेन्स एउटै मात्र थियो। त्यो चाहिँ के हो भन्दाखेरि एउटाको जग थियो, अर्कोको थिएन। लुका 6:48-39 अनुसार त्यस बुद्धिमान मानिसले गहिरो खनेर चट्टानमाथि घर बसाल्यो, तर त्यस मूर्ख मानिसले जमिनमाथि जग बिनाको घर बनायो। जग बिनाको घर जति नै राम्रो भए तापनि, जति नै सुन्दर देखे तापनि, त्यसको फाउन्डेसन ठिक छैन भनेदेखि हुरी बतास आउँदाखेरि के हुन्छ, भत्किन्छ, त्यो ढल्छ। अनि धेरैचोटि हामीले पनि हाम्रो जीवनमा आफ्नो जीवनको घर हामीले निर्माण गर्दाखेरि यदि हाम्रो जीवनको घर चाहिँ घरको जग चाहिँ ठिक छैन भनेदेखि हामी पनि कुनै समयमा ढल्नु सक्छ, लड्नु सक्छ हगि। अनि यहाँ येशूले त्यही भन्नु चाहेको कि हामीले पनि हाम्रो जीवनमा हामीले घर बनाउँछौँ हगि, जीवनको घर, जीवनको घर र यो काठ पात सिमेन्ट बलुवा इँटा सँग बनाएको घर, त्यो हेर्दाखेरि देखिन्छ, राम्रो देखिन्छ, काठ सिमेन्ट है
यता इँटाले बनेको घर जसमा हामी बसोबासो गर्छौँ, हामी बस्छौँ। तर यहाँनिर येशूले भन्नु चाहेको चाहिँ जीवनको घर जो सिमेन्ट बलुवा हगि इत्यादिले बनिँदैन, हाम्रो जीवनको घर परमेश्वरको कुराहरूले बनिनुपर्छ हगि। अनि यहाँनिर येशूले भन्नुहुँदैछ कि घर बनिँदाखेरि जग बिनाको घर र जगसँगको घर हेर्दाखेरि एउटै देखिन्छ, तर फरक के हुन्छ भन्दाखेरि जब हुरी बतास चल्छ, हुरी बतास चल्दाखेरि मात्रै फरक डिफ्रेन्स हामी पाउँदछ। किनभने हुरी बतासले जब हिर्काउँछ त्यो घरलाई, जगसँग बसालेको घर लड्दैन ढल्दैन, तर जग बिनाको घर चाहिँ ढल्छ। अनि त्यस्तै हुन्छ हाम्रो जीवन पनि, त्यस्तै हुन्छ। यदि हाम्रो जीवन सही फाउन्डेसनमा हामीले बनाएको छैनौँ भनेदेखि हाम्रो जीवन पनि एक दिन ढल्छ, एकदमै शरममा पर्छ नि हामी ढलेपछि। अनि त्यो जग चाहिँ के हो भन्दाखेरि येशूले चट्टान, अनि त्यो चट्टान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई हामीले पहिलो कोरिन्थी 3:11 पढ्दै गयो भने पहिलो कोरिन्थी 3:11 हामी भेटाउँछौँ, त्यो अहिले हामी बादमा हेर्छौँ है। यस दृष्टान्तबाट येशूले एउटा प्यारेबल्सबाट सत्य कुरालाई सिकाउँदै हुनुहुन्छ, अनि हामीले पनि यो दृष्टान्तबाट हामी एउटा सत्य कुरा सिक्न सक्छौँ। साँचो र झुटो क्रिस्चियनहरूमा हुने भिन्नता सधैँ सजिलोसँग देख्न सकिँदैन है। हामीले क्रिस्चियनहरूलाई पनि साँचो र झुटो क्रिस्चियनहरू भनेर हामीले छुट्याउनु गाह्रो पर्छ सुरु सुरुमा हगि। हेर्दाखेरि सबै एउटै देखिन्छ, अनि सजिलोसँग हामीले छुट्याउन सक्दैनौँ। झुटा क्रिस्चियनहरू, झुटा क्रिस्चियनहरूको बारेमा 15 हामीले पाउँछौँ। 7:15 गएर हेऱ्यो भने झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दो वंशहरू जस्तो हुन्छ भनेर येशूले भन्नुभएको छ है। Matthew 7:15 हेर्दाखेरि तिनीहरू को जस्तो देख्छ, भेडा जस्तै देख्छ। त्यसले गर्दा हामी छुटाउन सक्दैन, भेडाको बगलमा भेडा जस्तै देखिने है आयो भनेदेखि चिन्नु गाह्रो हुन्छ। अनि यहाँ येशूले त्यही भन्न चाहेको, र झुटा अगमवक्ताहरू जस्तै छन्, नकली क्रिस्चियनहरू पनि, झुटा क्रिस्चियनहरू पनि, जो भेडाको भेषमा आउँछन् तर खास गरी डरलाग्दो वंशहरू जस्तो छन्। हेर्दा तिनीहरू भेडा जस्तै अर्थात् साँचा क्रिस्चियनहरू जस्तै देखिन्छ। उनीहरूको बोली चाली हगि, उनीहरूले आएर प्रार्थना पनि गरिदिन्छ। नेपालमा एउटा पास्टरकै घरमा कोही काठमाडौँबाट आएको, यस्तो दुःख पाएर आएको भनेर बुढाबुढी एकदमै दुःख पाएर आएको जस्तो गरेर चर्चमा बस आयो, अनि पास्टरसँग कुराकानी गरेपछि पास्टरलाई अब एकदमै माया लाग्यो है। अनि बिचारा विश्वासीहरू अब उनीहरूलाई घर निकाला गरेको रहेछ, घरबाट खेदाएको रहेछ भनेर, अनि चर्चमै एउटा रुममा उनीहरूलाई बस्नु दिएछ। अनि कोही कतिजनाले सिलिन्डरहरू ल्याएर दिएछ, कोहीले के ल्याएर दिएछ है, भाँडाकुँडाहरू सब सबै, अनि उनीहरू बसेछ झन्डै 1 जस्तो बसेछ। आमा, म 1 चर्चमा लिडरसिपमा अब अगुवापनमा ठाउँ पाएको, अब यति अब ट्यालेन्टेड, प्रार्थना गर्नुदेखि ल्याएर बाइबल स्टडी गराउनुदेखि ल्याएर एकदमै के भन्नु, म्याच्योर क्रिस्चियन जस्तै व्यवहार उनीहरूको। त्यहाँबाट 1 बढी नै बस्यो भन्ने कुरा छ उनीहरू। अनि धेरै उनीहरूले लिडरसिपको भाग पनि पायो। त्यहाँबाट बिस्तारैसँग के गर्यो भने विवाह, हामी एउटा विवाहमा जाँदैछौँ, हाम्रो सन्तानको विवाह हो। त्यहाँ त धेरैजना मान्छेहरूले गहनाहरू लगाएर आउँछ सुनको, हाम्रोमा त केही पनि छैन भन्ने कुराहरू राख्दाखेरि है कति विश्वासीहरूले कहिले मेरो लानुहोस् न, यो एकछिनको लागि लगाउनु त हो भनेर
अनि पास्टर यहाँले पनि आफ्नो देह छ है भएको लगाउनुहोस् न भनेर अनि निकै पहेँलै बनाएर पठाएछ है गएको गएको भएछ आएन रहेछ अनि त्यस्तो हुन्छ नक्कली क्रिस्चियन चिन्दैन अब उनीहरूले लिडरसिपमा पनि लिड गर्छ है नकली क्रिस्चियनहरू त्यस्तो हुन्छ कतिजना आएर प्रार्थना गरिदिन्छ अगमवाणी पनि बोलिदिन्छ अनि तपाईँ एकदमै आमामामा अगमवाणी पनि बोलिदियो भनेर तपाईँले टक्कै लिफामा पैसा हालेर टक्कै भेटी पनि दिइहाल्छ होइन बादमा पत्ता लाग्छ झुट्टा रहेछ भनेर है किन भन्दाखेरि त्यो अगमवाणी पुरै भएन बादमा साथ पाउँछ ओहो त्यो व्यक्ति त झुट्टा अगमभक्त पो रहेछ त भनेर अनि त्यस्तोहरू यसो बाहिर हेर्दाखेरि हामीले केही साल पाउँदैनौँ एक महिनामा पनि पत्ता लगाउन सक्दैन अब त्यो दुईजना बुढाबुढीलाई है श्रीमान श्रीमतीलाई झन्डै दुई तिन महिनामा पनि पास्टरदेखि ल्याएर विश्वासीले पनि चिन्नु सकेन अनि त्यसरी आउँछ अनि हामी होसियार हुनुपर्छ अनि यहाँ प्रभुले भन्नुभएको त्यही कुरा हो है पन्ध्र पदमा त्यसरी आउँछ भेडाको भेषमा आउँछ भन्ने कुरा घरको सम्बन्धमा सबभन्दा मुख्य कुरा के हो त्यसको जग फाउन्डेसन फाउन्डेसन जति गहिरो जति स्ट्रङ बलियो बनाएको छ त्यति नै माथि हामीले थप्दै जानु सक्छ यदि हाम्रो फाउन्डेसन घरको फाउन्डेसन गहिरो छैन अनि स्ट्रङ छैन बलियो छैन भनेदेखि हामीले माथि अझै एक तल म जोड्नु पर्यो भनेर गऱ्यो भने के हुन्छ कल्याप्स हुन्छ भत्किनु सक्छ लड्नु सक्छ कुनै पनि समयमा त्यसले गर्दा घर बलियो र नबलियो भनेर जान्नको लागि चाहिँ फाउन्डेसनलाई पहिला इन्जिनियरहरूले पहिला फाउन्डेसनलाई हेर्नुपर्छ अनि कुन इन्जिनियरले बनाएको अनि फाउन्डेसन कति स्ट्रङ बनाएको छ भविष्यमा गएर हामीले माथि थप्नु सक्छ या सक्दैन भनेर पहिल्यै प्लान गरेको हुनुपर्छ अनि फाउन्डेसन घरको फाउन्डेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ र घर जति राम्रो देखे तापनि त्यसको जग छैन भने त्यो घर व्यर्थमा बनाएको हुन्छ मानिसलाई एउटा जग पनि चाहिन्छ फाउन्डेसन चाहिन्छ र मानिसहरूको निम्ति एउटा मात्र पक्का स्थिर जग छ अनि त्यो जग चाहिँ मानिसको जीवनको जग चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ जो बलियो चट्टान हुनुहुन्छ स्ट्रङ फाउन्डेसन चाहिँ येशु हुनुहुन्छ हाम्रो जीवनको पहिलो कोरिन्थी 3:11 अनुसार र अरू सबै जगहरू बलुवा मात्र हुन सक्छ यदि हामीले हाम्रो जीवनको जग चाहिँ बलुवाले बनाउँदैछौँ भनेदेखि हामी एक दिन लड्छौँ भुरी बतास चल्दाखेरि अनि त्यो झुट्टा क्रिस्चियन जसले आफ्नो घर बल्लमाथि बनायो त्यसले सोच्यो लौ अब मेरो सुरक्षा भयो म क्रिस्चियन हो मेरो घर अब ढल्दैन भनेर सोच्छ यसरी नै शैतानले मानिसहरूलाई नकली सुरक्षा गर्न दिन्छ यहुदा इस्करियोत जसले पछि येशूलाई धोकाबाजी गर्यो उसले म साँचो चेला हुँ भनेर अवश्य पनि उसले सोचेको थियो तर सुरुदेखि नै यहुदा शैतानको चेला पो थियो त्यसलाई शैतानले चलाइरहेको थियो र हामी सबै आफैलाई हामीले के गर्नुपर्छ जाँच्नुपर्छ र जब हामीले आफैलाई जाँच्छौँ भने हामी कुन किसिमको घर बनाउँदैछौँ भन्ने प्रश्नहरू हामीले गर्नुपर्छ कुन किसिमको घर हामीले बनाउँदैछौँ हाम्रो जीवनमा यदि हाम्रो मुख्य इच्छा चाहिँ सहुलियत सुरक्षा शान्ति इत्यादि पाउने हो भने हामी आफ्नो घर बलुवामा नै बनाउँदैछौँ यो संसारको कम्फोर्ट सेक्युरिटी अहिले हाम्रो देश हरेक देशले दुईवटा कुरालाई खोजिरहेको हुन्छ एउटा चाहिँ शान्ति अर्को चाहिँ सुरक्षा अब यो शान्ति र सुरक्षा भन्ने कुरा चाहिँ देशले चाहिँ मैले धेरै वर्ष अगाडि मैले मनमोहन सिंहले स्पिच दिएको सुनेको भारतको विषयमा
अनि जति पनि हाम्रो यो मिसाइल्सहरू छ, यो जति पनि परमाणु हतियारहरू छ, रफाइल, यो सबै चाहिँ देशको सुरक्षा र शान्तिको लागि हो भनेर स्पिच दिँदै थिएँ, म हाँस पनि उठेँ। कसरी हुन सक्छ? हात हतियारले कहिले पनि देशलाई सुरक्षा र शान्ति दिँदैन, दिन्छ र दिँदैन। यदि यदि देशले त्यो मिसाइल्स अथवा अहिले ल्याउँदै गरेको रफाइल हो त्यो चलायो भने के हुन्छ? शान्ति सुरक्षा हुन्छ देशमा? हुँदैन, देश खत्तम हुन सक्छ। तर कुन चाहिँ कन्टेक्स्टमा बोलेको थाहा भएन, त संसारले त्यसरी हेर्छ। अनि धेरैचोटि हामीले पनि शान्ति सुरक्षा चाहिँ संसारको कुराबाट आउँछ भनेर, कतिले मेरो ब्याङ्कमा प्रशस्त पैसा छ भने मलाई शान्ति सुरक्षा हुन्छ भनेर है कतिजनाले सोचिरहेको हुन्छ, तर होइन। त्यो ब्याङ्कमा भएको पैसा पनि के हुन्छ, कतिखेर हराउँछ थाहा हुँदैन। अस्ति डिमोनिटाइजेसन हुँदाखेरि के भयो, ब्याङ्कमा पैसा भए तापनि मान्छेले आफूलाई असुरक्षित महसुस गरेको थियो, निकाल्नु त पाउँदैन। अब 2000 गर्दै निकाल्नु, आमामाम, बिजोग थियो, बिजोग मान्छेको लाइन है। कुनै पनि समयमा संसारको कुराहरू हाम्रो जीवनबाट नाश भएर जान्छ, अनि त्यसले गर्दा हाम्रो फाउन्डेसन, हाम्रो जग, हाम्रो जीवनको जग चाहिँ हामीले त्यस्तो कुराहरूमा बसाल्नु हुँदैन। त्यो स्थायी होइन, स्थायी भने यो पर्मानेन्ट हो, पर्मानेन्टलाई स्थायी भन्छ होइन, त्यो पर्मानेन्ट होइन। अनि हामीले पर्मानेन्ट कुराहरूमा आफ्नो जीवनलाई बसाल्नुपर्छ, व्यर्थको कुराहरूमा होइन। व्यर्थको कुराहरूमा हामीले हाम्रो फाउन्डेसन, हाम्रो जीवनलाई त्यहाँ त्यो कुराहरूमा हामीले स्थापित गर्न चाह्यौँ भनेदेखि त्यो खतम हुन्छ, नाश हुन्छ। हामी आफ्नो घर बलुवामा नै बनाउँछौँ। धेरैचोटि संसारका कुराहरूलाई हेरेर, संसारका कुराहरूले म मेरो जीवनलाई बनाउँछु भन्नेहरूले चाहिँ आफ्नो घर बलुवामाथि बनाउँदै गरेको हुन्छ। तर यदि हाम्रो सबभन्दा मुख्य इच्छा चाहिँ ख्रिस्टलाई चिन्ने र उहाँ जस्तै हुने हो भनेदेखि हामी आफ्नो घर अवश्य चट्टानमाथि बसाल्दैछौँ। यदि हाम्रो सबभन्दा मुख्य इच्छा चाहिँ ख्रिस्टलाई चिन्ने र उहाँ जस्तै हुने कुरामा हामी बग्दैछौँ भनेदेखि, बढ्दैछौँ भनेदेखि, हामीले अवश्य पनि आफ्नो जीवनको घर चाहिँ त्यो चट्टानमाथि बसाल्दैछौँ जो येशु ख्रिस्ट हुनुहुन्छ। अनि त्यो चट्टानमा आफ्नो जीवनको घर बसाल्ने मानिसहरूलाई जीवनको हुरी बतासले जति नै हिर्काउँदाखेरि पनि त्यो घर ढल्दैन, त्यस्तो हुन्छ। र झुटा क्रिस्चियनले सबभन्दा पहिला आफ्नो फाइदा खोज्छ। अब झुटा क्रिस्चियनको बारेमा हेरौँ, उसले जहिले पनि आफ्नो फाइदाको बारेमा सोचिरहेको हुन्छ, त्यो आफैलाई खुसी पार्नको निम्ति जिउँछ। मैले आफैलाई कसरी खुसी पार्नु, कुन कुराले मलाई ज्यादा खुसी दिन्छ, त्यही कुराको पछि लागिरहेको हुन्छ। त्यसले परमेश्वरको आशिषहरू खोज्छ, तर परमेश्वर स्वयंलाई चाहिँ खोज्दैन। परमेश्वरको आशिषको लागि ऊ परमेश्वरको नजिक जान्छ, तर परमेश्वरलाई पछ्याउँदैन। त्यसले परमेश्वरको आशिषहरूलाई प्रेम गर्छ, तर परमेश्वर आफैलाई चाहिँ प्रेम गर्दैन। त्यो कहिल्यै साँचो क्रिस्चियन बन्दैन, किनभने त्यसले आफ्नो जीवनमा ख्रिस्टलाई सबभन्दा उच्च स्थान दिएको हुँदैन। त्यसले ख्रिस्टलाई त्यसको जीवनको मालिक र प्रभु हुन दिँदैन। हामीले हाम्रो जीवनको मालिक र प्रभु चाहिँ ख्रिस्टलाई बनाउनु पर्छ, ख्रिस्ट। अस्ति हामीले पोलिकार्पको बारेमा हामीले
सुन्यौ होइन पोलिकार्पले सिजरलाई सिजर अथवा केसरलाई प्रभु भन्नु नभनेको कारण के भयो है उसलाई जिउँदै खम्बामा जलायो एउटा बिशप प्रभुको दास हगि किनभने प्रभु भन्नुको अर्थ कति गहिरो रहेछ भन्ने कुरालाई हामीले अस्ति गएको समयमा हामीले अध्ययन गर्यौँ अनि हामीले जब प्रभु येशु ख्रिस्टलाई मालिक र प्रभु भनेर हामीले हाम्रो जीवनमा ग्रहण गरिसकेपछि हामीले अर्को मालिक अरू कुरालाई हामीले हाम्रो जीवनमा प्रभुत्व गर्न दिनु हुँदैन त्यसले आफ्नो जीवन ख्रिस्टको जगमा बसाल्न मान्दैन अनि झुट्टा क्रिस्चियनले के गर्छ भने त्यसको घर बलुवामाथि बनाएको हुन्छ अब साँचो क्रिस्चियन चाहिँ को हो भन्दाखेरि साँचो क्रिस्चियन चाहिँ त्यही मानिस हो जसले ख्रिस्टलाई चिन्छ उहाँको आज्ञा पालन गर्छ र त्यसले ख्रिस्टको वचन सुन्छ र पालन गर्छ अब आज्ञा पालन गर्नु भन्ने कुरा कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा है प्रभु येशूको भोजन चाहिँ के थियो भन्दाखेरि युहन्ना 4:34 हिजो हामीले हेऱ्यौँ है भोजन चाहिँ पिताको आज्ञा पालन गर्नु र उहाँले दिएको कामलाई पुरा गर्नु भनेर येशूले भन्नुभएको छ मेरो भोजन चाहिँ मलाई पठाउनु हुनेको काम पुरा गर्नु र उहाँले भनेको आज्ञा पालन गर्नु त्यही नै हो मेरो भोजन भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ है अनि कति मिठो कुरा छ अनि साँचो क्रिस्चियनले जहिले पनि ख्रिस्टको वचन सुन्छ अनि पालन गर्छ सुन्छ र पालन गर्छ आज हामी परमेश्वरको वचन सुनेर पालन गरेनौँ भने हामी मूर्ख मानिससँग हामीलाई परमेश्वरले तुलना गर्नुहुन्छ कम्पेयर गर्नुहुन्छ तर सुनेर पालन गर्ने हामी हुनुपर्छ याकुबको पुस्तकले पनि त्यही भन्छ हामी डुअर्स अफ द वर्ड हगि हामी चाहिँ वचन आज्ञा पालन गर्ने हुनुपर्छ भनेर भनिन्छ ख्रिस्टलाई चिन्नु भनेको ख्रिस्टलाई प्रेम गर्नु हो येशूले भन्नुभयो मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन् भनेर युहन्ना 14:21 भन्छ युहन्ना 14:21 के भन्छ भने मलाई प्रेम गर्नेहरू त्यो हो जसले मेरो आज्ञा पालन गर्छन् त्यही हो जसले आफ्नो घर चट्टानमाथि बनाउँछ भनेर लुका 11:28 भन्छ युहन्ना 13:17 पनि त्यो कुरा छ हामीले आफ्नो घर चट्टानमाथि बनाउनु पर्छ अनि त्यो चट्टान चाहिँ पहिलो कोरिन्थी 3:11 अनुसार येशू ख्रिस्ट हुनुहुन्छ हामी यी दुई घरको बीचमा कसरी विभक्त गर्न सक्छौ तीमाथि पानी नपरुन्जेल बाढी नआउन्जेल हुरी नचलुन्जेल हामी यी दुई घरमा फरक देख्न सक्दैन अब दुईटा घर बनिएको छ एउटा चाहिँ फाउन्डेसनको साथ जगसँग बनिएको छ अर्को चाहिँ जग बिना बनिएको छ अथवा एउटाको जग चाहिँ चट्टानमाथि बसालेको छ अर्को जग चाहिँ बलुवामाथि अनि दुइटै घर एकदमै सुन्दर देखिन्छ हेर्दाखेरि तर फरक हामीले कतिखेर देख्छ भन्दाखेरि जब त्यो घरमाथि हुरी बतास चल्न थाल्छ बाढी नआउन्जेल पानी नपरुन्जेल हुरी नचलुन्जेल हामी यी दुई घरमा फरक देख्न सक्दैनौँ त्यति बेला मात्र बल्लमाथि बनाएको घर ढल्नेछन् त्यति बेला जब यो हुरी बतास पानी बाढीहरू आउँछ त्यतिखेर मात्रै त्यो बल्लमाथि बसालेको घर ढल्छ मानिसहरूलाई पनि त्यस्तै हुन्छ दुःख र कष्ट परेपछि मात्र साँचो क्रिस्चियनहरू को हुन् भन्ने कुरा प्रकट हुनेछ
अब यो अहिले महामारीको समयमा प्रभुले साँचो क्रिस्चियनहरूलाई प्रकट गर्दै हुनुहुन्छ, झुट्टा क्रिस्चियनहरू को हो भन्ने कुरा छलङ्गै देखिँदैछ। अहिले चर्चेसहरू पनि त्यस्तो देखिँदैछ, फल्स र ट्रु चर्च बिस्तारै कलर चेन्ज हुँदैछ है। हामीले अरिजिनल रहेछ भनेर ल्याउँछ नि है, भरे धुनु थालेपछि कलर जान्छ नि, ए यो त डुप्लिकेट पो रहेछ त भन्छ नि, त्यस्तो। अनि बिस्तारै यो यो पेन्डेमिकले पनि साँचो र झुटालाई देखाउँदैछ, साँचो र झुटालाई। साँचो स्थिर छ, परमेश्वरमा आशा गर्नु भरोसा पर्नु छोडेको छैन, झुट्टाहरूले के गर्दैछ ए हुँदैन रहेछ, यत्रो प्रार्थना गरेर खोइ त खोइ एन्सर, यो सबै हो के हो इमेजिनेसन रहेछ, कति ब्याकस्लाइड हुँदै भएर जाँदैछ, कोही फर्केर आउँदैछ, कोही चाहिँ छोड्दैछ, अब हुँदैन रहेछ भन्ने यसरी देखा पर्छ। हाम्रो विश्वास अथवा हाम्रो जगको जाँच गर्नलाई परमेश्वरले हामीमाथि दुःख र कष्ट आउन दिनुहुन्छ, दुःख र कष्टले चाहिँ हामीलाई अझै बलियो बनाउनु पर्छ। पहिलो पत्रुस 1:6-7 पढ्यो भने त्यहाँनिर त्यो कुरालाई हामीले त्यहाँ स्पष्टसँग बुझ्न सक्छौँ। येशूले हामी एक एकजनालाई सोध्नुहुन्छ, जब तिमीमाथि परीक्षाहरू आउँछन् तब तिम्रो विश्वास स्थिर रहनेछ। अब तीन किसिमको परीक्षाहरू छन् भनेर हामी भन्न सक्छौँ, तीन किसिमको परीक्षा घरले सामना गर्नुपर्छ, यो अहिलेको बिल्डिङहरूमा हामी बसिरहेको छ, बिल्डिङले सामना गर्नुपर्ने तिनवटा परीक्षा, शारीरिक बिल्डिङले तिनवटा परीक्षाहरू सामना गर्नुपर्छ। एउटा पानी, पानी त्यसमा त्यहाँबाट बाढीहरू पनि आउँछ, अहिले कतिवटा ठाउँमा बाढ आएर होइन घरहरू बाङबुङ पारिदिएको देखिरहेको छ, हामी घरहरू ढलेको है, त्यहाँ हुरी चलेको, हुरी भने चाहिँ साइक्लोन, साइक्लोनले पनि घरहरू ढाल्छ। अनि यो तिनवटा चाहिँ के हो परीक्षा, जो शारीरिक घरले सामना गर्नुपर्छ, फेस गर्नुपर्छ। अनि हाम्रो जीवनमा पनि यो तिनवटा परीक्षाहरू आउँछ। अब यो पानीले, पानी बाढी र हुरी हाम्रो जीवनमा पनि चल्छ, तर पानीको अर्थ चाहिँ विभिन्न प्रकारको दुःखहरू हो, जस्तै सतावट, सम्पत्तिको नोक्सान, रोगहरू, अरू विपत्तिहरू र अन्तमा मृत्यु पनि हुन्छ। पानीको अर्थ यो खण्डबाट हामीले पानी एउटा परीक्षाको रूपमा हेर्दाखेरि त्यसको अर्थलाई हामीले यसरी बुझ्न सक्छौँ, एउटा दुःख हो, सतावट हो, सम्पत्ति नोक्सान, रोगहरू, विपत्तिहरू अनि मृत्यु, अन्तमा मृत्यु। यस्ता परीक्षाहरू हामी माथि बाहिरबाट आइपर्छन्, बाहिरबाट, भित्र होइन बाहिरबाट आउँछ। अब बाढीको बारेमा छ, फ्लड्स होइन, बाढीको अर्थ चाहिँ के हो भन्दाखेरि सांसारिक अभिलाषाहरू, यो पनि बाहिरबाट आउँछ, सांसारिक घमण्ड, त्यो पनि बाहिरैबाट आउँछ। पहिलो युहन्ना 2:15 तिनवटा कुरा छ त्यहाँनिर जीवन, त्यो त्यो चाहिँ कम्प्लिट संसार चाहिँ त्यसरी हामीले बुझ्छ। तपाईँले बाइबल खोल्नुहोस्, त्यहाँनिर 15-16 पढ्यो भने त्यहाँनिर संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेर यीशुले किन भन्नुभयो भन्दाखेरि, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। अब संसार चाहिँ यहाँनिर तिनवटा कुरासँग यहाँनिर
तुलना गरेको हामी पाउँदछौँ, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा एउटा हो, दोस्रो आँखाको अभिलाषा, तेस्रो जीवनको सेकी, यो तिनवटा चाहिँ डरलाग्दो संसार हो जसले हामीलाई भत्काउँछ, जसले हामीलाई बिगार्छ, नाश पार्छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, लस्ट अफ द फ्लेस एन्ड लस्ट अफ द आइज एन्ड द प्राइड अफ लाइफ, यो तिनवटा चाहिँ डेन्जर हो हाम्रो जीवनमा। यो पनि एउटा बाढको रूपमा आउँछ, तर हामी होसियार हुनुपर्छ। जब हाम्रो जीवनमा बाढीको रूपमा यो संसारिक अभिलाषाहरू, संसारिक घमण्डहरू आउँछ भनेदेखि त्यसलाई हामीले जितेर जानुपर्छ। यी परीक्षाहरू हाम्रो मनभित्रबाट निस्कन्छ, यो भित्रबाट, त्यो बाहिरीको कुराबाट, त्यहाँबाट भित्र बस्छ, सुन्छ, त्यसले असर पार्छ, त्यहाँबाट भित्र त्यसको जन्म हुन्छ र जन्म भएपछि बिस्तारै त्यसले जरा है जरा गाँड्दै जान्छ, गाँड्दै जान्छ, अनि त्यसले हाम्रो जीवनलाई नै कब्जा पार्छ, त्यसले हाम्रो जीवनलाई नै क्याप्चर गर्छ। पुरा जराहरू फैलिँदै गएपछि हाम्रो जीवनको हरेक क्षेत्रलाई त्यसले के गर्छ, बन्दी बनाएर राखिदिन्छ हामीलाई क्याप्टिभिटीमा। डरलाग्दो यो संसार, तिनवटा कुराले, यो तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा आएर त्यसले ठाउँ पायो भनेदेखि बिस्तारैसँग हाम्रो जीवनलाई त्यसले कब्जा गर्छ। डरलाग्दो कुरा हो यो। अनि यहाँ चाहिँ बाढसँग तुलना गरेको छ। बाढ आयो भनेदेखि हतपत घरहरू रहन्छ होला, स्ट्रङ फाउन्डेसन भएको घरहरू त ढल्दैन, तर फाउन्डेसन स्ट्रङ छैन भनेदेखि ढल्छ घर बाढ। बाढ त्यस्तो कुरा हो, बाढसँग हामीले त्यो कुरालाई तुलना गर्न सक्छौँ। यी दुई किसिमको परीक्षाहरूबाट, परीक्षा बाहिरी र भित्री, शैतान हामी माथि विजय गर्न खोज्छ, त्यसले बाहिरबाट र भित्र पसेर त्यसले हामीलाई हमला गर्छ, आक्रमण गर्छ, अनि त्यसले विजय प्राप्त गर्न खोज्छ। शैतानले हामीलाई संसारलाई प्रेम गर्न कर लगाउँछ, लभ द वर्ल्ड भन्ने कुरा है। अनि कतिपल्ट क्रिस्चियनहरूलाई पनि झुक्काउँछ, प्रभुले त संसारलाई यस्तो बेसी प्रेम गर्नुभयो है, परमेश्वरले यति बेसी संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, तैँले किन चाहिँ संसारलाई प्रेम नगर्ने भनेर त्यसरी वचनलाई ट्विस्ट गराइदिन्छ, वचनलाई ट्विस्ट गराइदिन्छ, शैतान चलाछ नि त। अनि यस्तो हेर्छ विश्वासीले, ओहो हो त, अरे योभन्दा 3:16 त प्रभुले भन्नुभएको छ, अरे परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो, हामी चाहिँ किन नगर्ने हो, हामी पनि गरौँ न भन्छ। अब त्यो संसार, योभन्दा 3:16 संसार चाहिँ मानिसहरू, मानिसहरू, अनि पहिलो योभन्दा 2:15-16 लेखेको संसार चाहिँ के हो, तिनवटा कुराको संसार हो, जीवनको सेकी, आँखाको अभिलाषा अनि शरीरको अभिलाषा, सिस्टम, जुन सिस्टमले चाहिँ संसारलाई ड्राइभ गरिरहेको छ, त्यो सिस्टमलाई चाहिँ हामीले आफ्नो बनाउनु हुँदैन, त्यो सिस्टमलाई चाहिँ हाम्रो जीवनमा राज्य गर्नु दिनु हुँदैन, त्यसले चाहिँ खतम पार्छ। जस्तै प्रभुले एउटा उदाहरण दिनुभएको छ नि, प्रभु पापीहरूलाई बचाउन आउनुभयो तर उहाँले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि संसारलाई हामीले दुई प्रकारले हेर्नुपर्छ, एउटा मानिस, अर्को मानिसलाई ड्राइभ गर्ने सिस्टम, त्यो सिस्टमलाई चाहिँ हामीले हेट गर्नुपर्छ, पाप, पापलाई चाहिँ हामीले हेट गर्नुपर्छ, पापीहरूलाई होइन। तेस्रो परीक्षा चाहिँ हुरी हो, हुरी, साइक्लोन, बतास।
जसको अर्थ शैतान आफै हो, शैतानलाई चाहिँ हुरीसँग तुलना गरेछ। यदि पहिला दुई किसिमको परीक्षा काम लागेन भने शैतानको तेस्रो उपाय छ, त्यो आफैले नै हामीलाई हाम्रो मनमा हमला गर्छ, त्यसले डर ल्याउँछ, निराशा भन्ने कुरा ल्याउँछ, यस्तो डिप्रेसनको कुराहरू ल्याउँछ, अनि मान्छेलाई के गर्छ त्यसले खतम पार्छ। ती कुरा पाउलले एफिसी 6:16 उल्लेख गरेका अग्निबाणहरू हुन् भनेर त्यहाँनिर भनेको छ। अग्निबाणहरू, शैतान अवश्य एउटा दुष्ट हुरी हो, हामीले बुझ्नुपर्छ। साइक्लोनको रूपमा आउँछ हाम्रो जीवनमा, साइक्लोन कतिखेर आउँछ हामीलाई थाहा हुँदैन, तर हामीलाई वेदर फोरकास्ट गर्नेहरूले पहिल्यै बताइदिएको हुन्छ, देयर इज अ पोसिबिलिटी, होइन आउनेवाला छ है, हामी होसियार बस्नुपर्छ। त्यस्तै हामीलाई बाइबलले पनि, हामीलाई परमेश्वरको वचनले पनि, साइक्लोन आउँछ तिमीहरूको जीवनमा, बी केयरफुल, एकदमै प्रभुमा बलियो भएर प्रभुलाई पक्रेर बस्नु छ है, प्रभुमा भर गर्नुपर्छ, निर्भर हुनुपर्छ भन्ने कुरालाई बाइबलले नै हामीलाई सिकाइरहेको हुन्छ। हामीले प्रभुमा भरोसा गर्नु छोड्यौँ भनेदेखि त्यस्तो साइक्लोनले हामीलाई उडाइलान्छ। बिउ छर्नेको दृष्टान्तमा येशूले यी तिनवटा परीक्षाहरू बताउनु भयो। मर्कुस 4:3-8 गएर पढ्यो भने त्यहाँ बिउ छर्ने विषयमा, अनि कोही बिउ होइन चट्टानमाथि पर्यो, कोही ढुङ्गेनी जमिनमा, हो त्यस्तो कुराहरू त्यहाँनिर येशूले सिकाउनु भएको छ परमेश्वरको वचनबाट। अनि चराचुरुङ्गीहरू आयो खायो, चराचुरुङ्गीले अर्थात् शैतानले लगिहाल्यो भन्ने कुराहरू, अरू बिउ उम्रियो तर घामले ओइलेर गयो, त्यो चाहिँ दुःख कष्टले ओइलायो उनीहरूलाई। कोही बिउ उम्रेर बढ्यो तर काँडा र काँडा घारीहरूमा भएको कारणले गर्दा भित्री चिन्ता लालचहरूले त्यसलाई निसासिदियो भन्ने वचन हामीले मर्कुस 4:18-19 पाउँछौँ। अनि त्यो दृष्टान्तबाट पनि हामीले सिक्नुपर्छ हाम्रो जीवनमा, परमेश्वरको वचन त हामीमा आउँछ तर कुन कुरामा चाहिँ त्यो वचनले ठाउँ पाएको छ। वचनलाई हामीले जोगाइराख्नुपर्छ हाम्रो हृदयमा, शैतानले चोरेर लानु हुँदैन। परमेश्वरले हरेक क्रिस्चियनको जगलाई जाँच्नु हुनेछ। जब पानी बाढी हुरी आउँछन् तब हाम्रो घर ढल्छ कि ढल्दैन भनेर प्रश्न गर्नुपर्छ। येशूले मत्ती अध्यायको 5-7 यो जुन चाहिँ डाँडाको उपदेश सकेपछि त्यहाँ भेला भएको भिडहरू छक्क परेको कुरा हामी पाउँदछौँ। 28-29 गएर पढ्यो भने तिनीहरू येशूको शिक्षा सुनेर छक्क परे भनेछ। तर त्यति मात्रै होइन, तिनीहरू येशू आफै पनि छक्क परे, तिनीहरू येशू आफैमा पनि छक्क परे, उनीहरू येशू आफैमा पनि उनीहरू छक्क परे भन्ने कुरा चाहिँ हामीले मर्कुस 1:22 पाउँछ। मर्कुस 1:22 मर्कुस 1:22 गएर हेऱ्यो भने अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो भन्ने कुरामा उनीहरू येशूसँग पनि उनीहरू एकदमै के भने छक्क परे। शिक्षामा मात्रै छक्क होइन तर येशूलाई देखेर पनि उनीहरू छक्क परे भन्छ। संसारको इतिहासमा धेरै ठुला ठुला शिक्षकहरू देखिन्छन्, तिनीहरूको शिक्षा बुद्धिमानी र गहिरो पनि छ, महान अगमवक्ताहरू पनि बेला बेलामा आएका छन्, नयाँ धर्महरू स्थापना गर्नेहरू पनि आएका छन्। नयाँ धर्म स्थापना गर्नेहरू को हो भन्दाखेरि
गौतम बुद्ध बुद्धिज्म को यता मुहम्मद मुहम्मद इस्लाम इस्लामिज्म लाई स्थापना गरे तर यी सबै ठूला ठूला शिक्षक र धर्मगुरु धर्मका अगुवाहरू मानिसहरू थिए येशु चाहिँ तिनीहरू जस्तै हुनुहुन्थेन उहाँ परमेश्वर नै हुनुहुन्थ्यो उहाँले परमेश्वरको पूरा अधिकारसँग बोल्नुभयो त्यसैले नै त्यहाँ भएका मानिसहरू जतिजनाले सुनिरहेको थियो उनीहरू छक्क परे येशुको सन्देशलाई सुनेर त्यहाँका सुन्नेहरूको दृष्टिमा येशु एकजना साधारण मानिस जस्तै देखा पर्नुभयो उहाँ एउटा सिकर्मीको छोरा हुनुहुन्थ्यो कतिजनाले त्यो दृष्टिकोणबाट येशुलाई हेरे उहाँको बोली र उच्चारण पनि साधारण थियो तर उहाँको बारेमा केही कुरा असाधारण पनि थियो उहाँ शास्त्री र फारसीहरू अथवा यहुदी अगुवाहरू जस्तै हुनुहुन्थेन उहाँले परमेश्वरको बुद्धि र अधिकारले बोल्नुभयो अवश्य तिनीहरू छक्का परे त्यो कुरालाई देखेर तर येशुको शिक्षामा छक्का परेर मात्र हामीलाई केही फाइदा हुँदैन आज हामी पनि येशुको शिक्षालाई सुनेर हामी छक्का पर्छौँ तर छक्का परेर मात्रै हुँदैन फाइदा हुँदैन छक्का परेर उहाँको शिक्षा एकदम असल र मिठो छ भनेर मात्र पनि हुँदैन अनि प्रभुलाई प्रभु प्रभु भनेर मात्र पनि हुँदैन यो सात अध्यायको 21 प्रभुले के भन्छ मलाई प्रभु प्रभु भन्नेहरूलाई म चिन्दिन हामीले यो शिक्षा मान्नुपर्छ येशूले भन्नुभयो कि बुद्धिमान मानिस यो मानिस हो जसले मेरो यी वचन सुन्छ र पालन गर्छ अब हामी चाहिँ पथ 24 भनेको कुरालाई चाहिँ हामीले पक्रिनुपर्छ 7:24 मत्ती 7:24 भने जसले मेरो यी वचन सुन्छ र पालन गर्छ हामी सुनेर छक्क पर्ने होइन सुनेर हामी अचम्म मान्ने पनि होइन तर सुनेर हामी पालन गर्ने हुनुपर्छ आमेन अब हरेक मानिसले आफैसित यसो भनेर सोधोस् कि मेरो घर चट्टानमाथि कि बलुवामाथि बसालेको छ अब त्यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ यो खण्डलाई पढेर घर बनाउने बारेमा केही महत्त्वपूर्ण विषयहरू छन् हामीले ध्यान दिनु आवश्यक छ अब सुन्नुपर्ने निर्देशनहरू हुन्छ घर बनाउँदाखेरि यो एकदमै महत्त्वपूर्ण छ किनकि कुनै व्यक्तिले कसरी घर बनाउने भनेर जान्नको लागि निर्देशनहरूको पालन गर्नुपर्छ निर्देशन भनेको चाहिँ निर्देशिका भनेको इन्स्ट्रक्सनहरू एउटा सुन्ने इन्स्ट्रक्सन हुन्छ एउटा चाहिँ बनाउने सुनेर मात्रै हुँदैन बनाउनु पर्छ एक व्यक्तिले निर्देशनहरू सुन्छ अनि पालना गर्न आवश्यक पर्छ पर्सन मस्ट हियर एन्ड फलो इन्स्ट्रक्सन हामीले सुनेर मात्रै हुँदैन आज हामीले अनलाइन गयो भने यति बेसी इन्स्ट्रक्सनहरू भेट्छ इन्स्ट्रक्सन भनेपछि परमेश्वरको वचन यति बेसी हामीले शिक्षकहरूबाट सुन्न सक्छौँ तर यदि हामीले पालनै गरेन भने के फाइदा जति नै सुने पनि एप्लाई गरेन भने के फाइदा त्यो ढुङ्गामाथि पानी खनाए जस्तै हो ढुङ्गामाथि पानी खनाउँदाखेरि त्यो पानी ढुङ्गाभित्र पस्छ पस्दैन नि त्यस्तै हो अनि धेरैचोटि हाम्रो त्यस्तै हुन्छ हामी एकदमै अहिले युट्युबमा यति बेसी छ शिक्षाहरू अभाइलेबल छ टिचिङ तर यदि हामीले एप्लाई गरेन भने हाम्रो जीवनमा के हुन्छ हामीले पानी खनाएको खनाएको जस्तै हो टाउकोबाट त्यो भित्र जाँदैन है ढुङ्गामाथि पानी खनाएको जस्तै हुन्छ त्यसो गर्नु हुँदैन अनि आज्ञा पालन
आज एउटा वचन सिक्यो भने त्यो वचनलाई आफ्नो जीवनमा उतारिहाल्ने, फलो गरिहाल्ने, एप्लाई गरिहाल्ने। अनि मान्छेले सुन्नुपर्छ, त्यसपछि उसले सुने अनुसार पाए अनुसारको त्यो इन्स्ट्रक्सनलाई बुझेर सुनेर उसले अनि त्यो इन्स्ट्रक्सनलाई फलो गर्नुपर्छ। भन्नुको मतलब आज्ञा पालन गर्नुपर्छ। अनि घर बनाउँदाखेरि पहिलो कुरा हामीले इन्स्ट्रक्सनको बारेमा सुन्नुपर्छ, कसरी बनाउनु पर्छ भनेर। त्यहाँबाट बिल्डिङ इन्स्ट्रक्सन हुन्छ, बनाउने इन्स्ट्रक्सन, त्यसलाई फलो गर्नुपर्छ। दोस्रो, हामीले फाउन्डेसन छान्नुपर्छ। वी मस्ट सेलेक्ट द फाउन्डेसन। अब फाउन्डेसन चाहिँ कस्तो हुनुपर्छ? जग छान्नुहोस्, यो पनि महत्त्वपूर्ण छ। साइट र सामग्रीलाई छान्नुपर्ने कुराहरू छ जसले घरको भविष्यलाई निर्धारण गर्छ। अब घर कस्तो जग्गामा बनाउने अनि त्यसको फाउन्डेसन कतिको बलियो बनाउने, त्यो सबै कुरा बिल्डरले, निर्माणकर्ताले पहिला नै त्यो कुरालाई सोचेको हुनुपर्छ। एक व्यक्ति एक ठोस जगमाथि, एक व्यक्तिले एक ठोस जगमाथि आफ्नो घर बनाउनु पर्छ। निर्माण गर्नका लागि त्यहाँ केवल एउटा जग छ, त्यो चाहिँ चट्टान हो, अनि जुन चट्टान चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। हाम्रो जीवनको चट्टान, हाम्रो जीवनको जग चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। येशु बाहेक हामीले अरू कुनै पनि कुराहरू प्रयोग गरेर हामीले हाम्रो जीवनलाई बनाउँछौँ भनेदेखि पानी बाढी र हुरी चल्दाखेरि हामी खतम हुन्छौँ, नाश हुन्छौँ, हामीमा केही पनि रहँदैन। अनि पहिला चाहिँ हामीले इन्स्ट्रक्सनलाई बुझ्नु पर्यो अनि त्यो अनुसार पालन गर्नु पर्यो, बिल्ड गर्नु पर्यो। दोस्रो, हामीले फाउन्डेसन बलियो बनाउनु पर्छ, बल्लमाथि होइन चट्टानमाथि बनाउनु पर्छ। तेस्रो, हामीले काउन्टिङ द कस्ट, हामीले लुका 14 गएर हेऱ्यो भने 28 र 30 घर बनाउनुभन्दा पहिला मान्छेले पैसा पनि छ कि छैन भनेर बजेटिङको बारेमा उसले प्लान गर्नुपर्छ। नत्र भने बनाउँदा बनाउँदा बिचमै पैसा सक्यो भने के हुन्छ? शरममा पर्छ। अनि त्यो पनि इम्पोर्टेन्ट छ। लुका 14 28 र 30 गएर हेर्यौँ हामी। लुका 14:28-30, तिमीहरू मध्ये कसैले एउटा धरारा बनाउने इच्छा गर्छ भने त्यो धरारा बनाइ सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने त्यसले पहिला नै बसेर हिसाब लाउँदैन र, नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरूले सबैले त्यो यसो भनेर त्यसको बिल्ला गर्न लाग्नेछन्। यस मानिसले बनाउन थाल्यो तर सिद्ध्याउन सकेन भनेर। येशूले उहाँको भोजमा हामीलाई निम्ताउनु भएको छ, उहाँले हामीहरूलाई उहाँको पछि लाग्नलाई बोलाउनु भएको छ, तर उहाँ हामीलाई चेतावनी पनि दिनुहुन्छ। उहाँले चेला हुन सजिलो छैन भनेर उहाँले हामीलाई सम्झाउनु पनि हुन्छ। धेरैजना येशूलाई म पनि तपाईँको पछि लाग्नेछु भने छिटो छिटो भनेर आउनेहरू पनि छ, तर तिनीहरूले के भनेका हुन् सो तिनीहरू जान्दैन। तिनीहरूले ख्रिस्टको पछि लागेर त्यसमा पर्ने दुःख कठिनताको हिसाब गरेको हुँदैन। द कस्ट अफ डिसाइपलसिप भन्ने तपाईँलाई, द कस्ट अफ बिङ डिसाइपल, अनि येशूको चेला हुने कुराको त्यो जुन चाहिँ कस्ट, मूल्य छ, त्यो हामीले बुझ्नुपर्छ अनि हामीले मूल्य चुकाउनु पर्छ। हामीले पहिला नै चेला हुनलाई कति खर्च लाग्ला भन्ने जाँचबुझ गर्नुपर्छ भन्ने कुरा देखाउनलाई येशूले यहाँ दुई नमुनाहरू दिनुहुन्छ। पहिला नमुना चाहिँ धरारा बनाउने मानिसको बारेमा, त्यो बनाउन सुरु गर्नुभन्दा पहिला नै त्यसले खर्चको हिसाब गर्नुपर्छ, नत्र त त्यसको खुबै गिल्ला हुनेछ।
यसरी नै हामीहरू ख्रिस्टको पछि लाग्न सुरु गरेर पछि हट्ने कुरा हुँदैन। पहिला नै त्यसको खर्चको हिसाब गरिसकेको हुनुपर्छ। अनि यीशुलाई पछ्याउनु सजिलो छैन, यीशुलाई पछ्याउनु सजिलो छैन, मूल्य चुकाउनु पर्छ। त्यो साँगुरो बाटोलाई रोज्नुपर्छ। त्यो साँगुरो बाटोमा हिँड्नु सजिलो छैन नि, होइन? हामीले साँगुरो बाटोको बारेमा यही कति यही सात अध्यायमा नै हामीले साँगुरो बाटोको बारेमा अध्ययन गर्दै थियौँ, होइन? शर्मन अन द माउन्टमा नै साँगुरो बाटोको बारेमा पनि कुरा गरेको छ। अनि धेरैजना फराकिलो बाटो खोज्दै हिँड्छ। फराकिलो भनेको सजिलो, क्रिस्चियन लाइफ चाहिँ एकदमै सजिलो हुन्छ भन्दै सजिलो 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 कुराहरू हेर्दै आएको हुन्छ। अनि जब लाइफमा चुनौतीहरू आउँछ, हुरी बतास चल्न थाल्छ, बाढ आउँछ, पानी पर्छ, त्यतिखेर चाहिँ हामीलाई थाहा हुन्छ जीवन चाहिँ कठिन रहेछ भन्ने कुरा। अनि त्यो कठिनाइमा पनि येशूले के प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले पनि त्याग्ने छुइनँ, छोड्ने छुइनँ भनेछ। आमेन। हिब्रू 13:5 त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। जीवन एकदमै गाह्रो छ, सजिलो छैन। हामी येशूको चेला बन्नु सजिलो छैन, हामीले मूल्य चुकाउनु पर्छ, धेरै मूल्य चुकाउनु पर्छ। अनि यो 5, 6 र 7 अध्याय मत्ती 5, 6 र 7 अध्यायलाई हामीले पढ्दाखेरि त्यहाँनिर मूल्य चुकाउने कुराहरू 5 अध्यायमा लेखेको छ। चेलापन सजिलो छैन, त्यसले गर्दा पहिला नै हामीले निर्णय गर्नुपर्छ। येशूलाई पछ्याउनको लागि चाहिँ मूल्य चुकाउनुपर्छ, जसरी पोलिकापले चुकाए। पोलिकापलाई भन्यो, तैले सिजरलाई प्रभु भन्दाखेरि पोलिकापले भने, म 86 वर्ष पुगेको बुढो मान्छे, मैले येशूको सेवा गरेको यति वर्ष भयो, येशूले मलाई कुनै गलत गर्नु भएन, मेरो राजालाई मैले कसरी इन्कार गर्नु? मेरो जीवनको मालिक मैले एकजनालाई बनाइसकेपछि, एकजनालाई मैले प्रभु भनेर मैले स्वीकारिसकेपछि, अर्कोलाई मैले कसरी फेरि प्रभु भन्नु? एउटालाई त्यागेर अर्कोलाई अँगाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पोलिकापले इन्कार गर्छ र पोलिकापलाई त्यहाँ खम्बामा बाँधेर जिउँदै जलाउँछ। कस्ट अफ डिसाइपलसिप भनेको त्यो, चेलापन। विश्वासीहरू त धेरै छ, चेलाहरू थोरै छ। चेलाहरू ती हो जसले आफ्नो जीवनमा येशूको खातिर मूल्य चुकाउनका लागि उनीहरू तयार भएर हिसाबहरू सबै गरेर जीवनमा कति खर्च लाग्छ भन्ने कुरा सबै बुझेर नै उनीहरूले आफ्नो जीवन त्यो जगमाथि बसाल्न सुरु गर्छ। अनि उनीहरूलाई थाहा छ कि यो जगमा मैले बसाल्दै गरेको जीवनमा चाहिँ हुरी चल्छ, बाढ आउँछ, पानी पर्छ, तर म ढल्दिनँ भनेर उनीहरूले निर्णय गरेको हुन्छ। किनभने उनीहरूले येशूलाई आफ्नो जीवनमा मालिक बनाएको हुन्छ, प्रभु बनाएको हुन्छ र येशूलाई ठाउँ दिएको हुन्छ आफ्नो जीवनमा। त्यसैले गर्दा उनीहरूलाई येशूले पनि सम्हाल्नुहुन्छ। त्यो हुरी बतासको समयमा भएर जाँदाखेरि पनि उनीहरू डराउँदैन, किनभने येशू तिनीहरूको साथमा हुनुहुन्छ। आमेन। यो कुरा धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। सबैले घर बनाउनु पर्छ, जीवनको घर निर्माण गर्नुपर्छ। र यो बिहानी हामीले आफैलाई विचार गरौँ कि आज हामी एउटा बुद्धिमान निर्माणकर्ताको रूपमा छौँ कि अथवा मूर्ख निर्माणकर्ताको रूपमा छौँ, अ वाइज बिल्डर
कि फुलिस बिल्डर हो, वाइज बिल्डर त्यो व्यक्ति हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। मूर्ख बिल्डर, फुलिस बिल्डर, मूर्ख निर्माणकर्ता त्यो हो जसले परमेश्वरको वचन सुन्छ तर पालन गर्दैन। अनि जीवनको जग, दुवैजनाले घर बनाउँदैछ, एउटा मूर्खले पनि बनाउँदैछ, बुद्धिमानले पनि बनाउँदैछ। दुवैजनाले फाउन्डेसन जग छान्नुपर्ने हुन्छ। अनि त्यो जग छान्ने कुरामा चाहिँ घर बलियो र कमजोर त्यहाँबाट पत्ता लाग्छ। अनि बलियो घर चाहिँ त्यो घर हो जसले आफ्नो घर चाहिँ चट्टानमाथि बसालेको हुन्छ, त्यो चट्टान चाहिँ येशू हो। कमजोर घर त्यो घर हो जसले आफ्नो जग बल्लमाथि बसालेको हुन्छ। अनि बुद्धिमान मानिस त्यो हो जसले वचन सुन्छ र पालन गर्छ, मूर्ख मानिस त्यो हो जसले वचन सुन्छ र पालन गर्दैन। र अन्तमा गएर येशूले डाँडाको उपदेशको अन्तिम खण्डमा, त्यो पोर्सनमा आएपछि, त्यो भागमा आएपछि चाहिँ येशूले त्यहाँबाट मूर्ख मानिस र बुद्धिमान मानिस बन्ने कुरामा उहाँले चुनौती दिनुहुन्छ सुन्नेहरूलाई। तिमीहरूले अहिलेसम्म मेरो वचन होइन, तिमीहरूले यति लामो सन्देश तिमीहरूले सुन्यौ, अब अन्तमा तिमीहरूले सुनेर बिर्सिने होइन, तर सुनेर पालन गर्नुपर्छ। यदि सुनेर पालन गर्छ भनेदेखि चाहिँ तिमीहरूलाई म एउटा बुद्धिमानी मानिससँग तुलना गर्नेछु, यदि सुनेर पालन गर्दैन भनेदेखि तिमीहरूलाई म मूर्ख मानिससँग तुलना गर्नेछु जसले आफ्नो घर चाहिँ बल्लमाथि बनायो भनेर येशूले कन्क्लुजन त्यसरी दिनुहुन्छ। अनि धेरै मिठो कुरा छ, अन्तमा गएर चाहिँ घर बनाउने कुरा छ, हाम्रो जीवनलाई बसाल्ने कुरा छ, हाम्रो जीवनलाई निर्माण गर्ने कुरा छ। अनि यो किङडम डिएनए धेरै इम्पोर्टेन्ट छ। यो किङडम डिएनए चाहिँ हामीले एगेन एन्ड एगेन हामीले रेफर गर्दै गर्नुपर्छ, पढ्दै गर्नुपर्छ। यो तिनवटा च्याप्टरले चाहिँ मान्छेको जीवनलाई नै परिवर्तन गरिदिन्छ, सोच विचारलाई परिवर्तन गर्दछ, हाम्रो माइन्ड सेटलाई परिवर्तन गर्दछ। यो तिनवटा च्याप्टर हाम्रो जीवनको एकदमै के हो, इम्पोर्टेन्ट भाग हो। येशूले सुरुमा नै आफ्नो चेलाहरूलाई राखेर, धेरै मानिसहरू त्यो त्यहाँ थियो, साथै 12 चेलाहरू पनि थियो। अनि यो टिचिङ रेडिकल छ, यो टिचिङ रेडिकल छ, तर रेडिकल टिचिङले मात्रै हाम्रो जीवनमा फरक ल्याउन सक्छ। कडा छ, तर हामी कडा बन्नु हो भने कडा हड्डी नै चपाउनु पर्यो है, कहिलेसम्म दुध पिएर बस्ने होइन। त्यसले गर्दा हामी पाउलले भन्दछन् है, कहिलेसम्म तिमीहरू दुध पिउँदै बस्ने, अब त अलिक साह्रो साह्रो हड्डी चपाउने हुनुपर्छ भने। यस्तो यो एकदमै इम्पोर्टेन्ट टिचिङ हो हाम्रो लागि। अब हामी नेक्स्ट, येशूले तिनवटा पावरफुल टिचिङहरू दिनुभएको छ, एउटा चाहिँ डाँडाको उपदेश हो, त्यहाँबाट त्यसलाई चाहिँ सर्वानन्द माउन्ट भन्छ, दोस्रो चाहिँ एन्ड टाइम्सको रेभलेसन, एन्ड टाइम्सको जुन चाहिँ अन्तिम दिनको बारेमा त्यसलाई एस्काटोलोजी, अनि त्यो चाहिँ जैतुन डाँडामा येशूले दिनुभयो त्यो टिचिङ, मत्ती 24 र 25 अध्याय। त्यहाँबाट क्रुसमा जानु भन्दा अघि, तपाईँ र मेरो लागि येशू क्रुसमा जानुभन्दा अघिल्लो राति है, भोलि चाहिँ अब क्रुसमा चढ्दैछ, आज राति पासओभरको दिन, निस्तार चाडको दिन, आफ्नो चेलाहरूलाई राखेर माथिल्लो कोठामा युहन्ना 13 देखि 17 अध्यायसम्म उहाँले टिचिङ दिनुभएको छ, 5 च्याप्टर, त्यो पनि धेरै गकिलो छ, गकिलो टिचिङ हो त्यो, धेरै महत्त्वपूर्ण टिचिङ हो त्यो। हामी हरेक विश्वासीले त्यो 5 च्याप्टरलाई चाहिँ हामीले पढ्नुपर्छ। अनि भोलिको दिनमा त्यो च्याप्टर सुरु हुँदैछ, 13 अध्यायलाई तपाईँले पढेर आउनुहोस्, र भोलि हामी
युहन्ना जन च्याप्टर 13 सुरु गर्नेछ। त्यसलाई भन्छ टिचिङ अन द अपर रुम हगि, अथवा फेयरवेल डिस्कोर्स पनि भन्छ। फेयरवेल, एउटा फेयरवेलको समय। ल हुन्छ, हामी प्रार्थना गरौँ। एकजनाले प्रार्थना गरिदिनुहोस् आजको वचन। ल, हाम्रो बिचमा सुमित आएको छ। सुमित, सुमितले प्रार्थना गरिदिनु आजको वचनको लागि।